नहीं, हम लोग हम लोग चले गए टाइम से। फर्स्ट टाइम में फर्स्ट टूर्नामेंट डोमेस्टिक टूर्नामेंट खेलने बितिक नेशनल टीम को कल पाँगा कस्त होता है? कस्तो फिलिंग भैर फिलिंग फर्स्ट जब पुलिस खेलने अवसर पाने मैं लगे थी कि नेशनल टीम में पर्चु ये सोचे थे तर मैं कई तैयारी करें कहीं चांस मिलना सकते क्या गए पर्फर्म करना फाइनल में खेल अगि हो जो कि विनिंग फाइनल विनिंग पर्फर्मेस थी एपीएफ विरुद्ध खेलता के लगे थे के करूँ के ड्यूटी दिव्य आपको टीम बेस्ट भाग बेस्ट करें देखाने ती मेरे फर्स्ट ड्यूटी थी जितने आपने बेस्ट दिने ते फर्स्ट कैंप आए पे फर्स्ट डे देखि अलगसम यात्रा कस्त के सीक्त धेरे कुछ सीक्न मिलने ठूल ठूल दाईसंग सब चीज में बैटिंग हो बॉलिंग हो फील्डिंग हो डिशिप्लिन में सब धेरे कुछ सीख फर्स्ट टाइम में पढ़् भाई आगे क्या म रिजल्ट को लगी सोचि रहा थे कि फर्स्ट टाइम आए सीखना सोच रहे प्रेसर से कति को लिंक में यो एक्सपेक्टेशन छाइन हमें फैन भी देखी रहा कि गुलशन झा नेक्स्ट टीम आपूला कति को प्रेसर तो प्रेसर कहीं थे मत कहीं फील करेन प्रेसर जस्ते आपको आपू जे सीखे ते आए यहाँ पर्फर्म करने के करने सोच रहा थे ते गए सब हिजो तब स्क्वाड अनाउंस भाई नेशनल टीम के 17 जना को नाम भिता आपने नाम पढ़ा फिलिंग से कस तो नाम हेरा धेरे खुशी लगे तो अब तो फिलिंग भन्न सकते जस्त हम प्क्टिस सको तो अभी गए फिर तीन अभी उस अब तब खेली जाना सायद अब सुनी रहो नाम अब अर सब सीनियर खिलाड़ी सबजा संग इसी गाँव में खेली जाना तब कस्तो लगे कि सीखने भाई अथवा कस्तो फिलिंग से कस्तो गाईहरूसँग खेल धेरै खुसी लागिरहेछ अनि पनि त्यस्तै धेरै कुराहरू सिक्नको मिलिरहेछ जुन पनि फिल्डमा ब्याटिङ बलिङ फिल्डिङ डिसिप्लिनमा तर एक्सपिरियन्सको धेरै फरक छ यहाँ गाईहरू त्यो एक्सपिरियन्स त्यो नेसनल लेभलको एक्सपिरियन्स अनि इन्टरनेसनलको लेभलको एक्सपिरियन्समा धेरै फरक पर्छ अब कोच पनि नयाँ कोचै हुन्छ होइन तपाईँले फर्स्ट टाइम चाहिँ अब विदेशी कोचसँग सिक्दैहुन्छ कोचले कोचको चाहिँ त्यो कस्तो लागिरहेछ सर धेरै सपोर्ट गर्नुभएको छ केही गल्ती गरेपछि आएर भन्नुहुन्छ कि होइन यस्तो यस्तो गरेर यो राम्रो धेरै सपोर्ट गर्नुभयो डोमेस्टिकमा त तपाईँले एकदम राम्रो देख्नु भयो होइन अब एकदम राम्रो अब तपाईँको यो डेब्यू हुँदैछ होइन यसमा चाहिँ तपाईँ के एक्सपेक्टेसन राखेर गर्नुहुन्छ के गर्छ जस्तो लाग्छ आफ्नो ड्रिम पनि हुन्छ नि होइन फर्स्ट एकदम स्पेसल हुन्छ के सोच्नु भन्दा अहिले यही सोचिरहेको छु कि अब बेस्ट भन्दा बेस्ट आफ्नो टिमलाई गरेर देखाउने त्यही जे सिकेछु केही प्रेसर नलिने जे सिकेछु त्यही एप्लाई गर्ने त्यो म्याचमा नयाँ कुरा चाहिँ के सिक्नुभयो जुन लास्ट टाइम नयाँ कुरा आफ्नो बलरको रूपमा के सिक्नुभयो एज अ बलर धेरै कुरा सिक्नको पाएँ दाइहरूसँग झुम्पा दाइहरू करण दाइहरूसँग कि कस्तो प्रेसरमा कसरी बल फाल्ने अनि के सोच्ने ब्याट्सम्यानलाई रिड गर्ने धेरै कुरा सिक्नु त्यही भेरिएसनहरूमा आफ्नो काम गर्नुभयो पहिला बाउन्सर मात्रै तपाईँले धेरै फाल्नु भएको थियो गेम्पा त्यो बाहेक अरू पनि के के कुराहरू एड गर्नु आफ्नो भेरिएसन त्यो बिचको ग्यापमा म आफ्नो लेन्थ बलमा पनि फोकस गरेँ स्लोअर कटरमा पनि फोकस गरेँ तपाईँले चाहिँ योभन्दा अगाडि पनि क्रिकेट इन्डियामा सिक्नु भएको भन्ने कुरा छ त्यो बारेमा अलिकति बताइदिनु कसरी त्यो खेल्न जानुभयो कहाँ खेल्नुभयो 2016 बिचमा म गएको थिएँ त्यहाँ इन्डिया सिक्न कहाँ खेल्नुभयो राँची झारखण्डको राँची कहाँ सिक्नुभयो तपाईँले अरुणोदय क्रिकेट त्यहाँ चाहिँ कति खेल्नुभयो त्यहाँ चाहिँ कति क्रिकेट सिक्नुभयो चार वर्ष त्यहाँ खेल्नु चार वर्ष त्यहाँ चाहिँ कस्तो एक्सपिरियन्स थियो के सिक्नुभयो त्यो बेलामा को को खेल्थ्यो तपाईँहरूलाई सिकाउने को थियो कोसँग क्रिकेटहरू को को थियो म क्रिकेट खेल्ने त्यहीँबाट सिक्नु म त सिकेँ त्यहीँ आफ्नो एज अ प्रोफेसनल क्रिकेटर त्यहीँबाट स्टार्ट गरेँ अनि सर हुनुहुन्थ्यो अरुण विद्यार्थी भनेर त्यो रन्जी ट्रफी पनि खेल्नुभएको थियो सर झारखण्डबाट धेरै एक्सपिरियन्स कोच पनि त्यहीबाट सर के भन्नुभएको छ कोचले चाहिँ तपाईँले के भन्नुभएको छ अब कस्तो कसरी प्रिपेयर गर्नु भन्नुभएको छ तपाईँले डेब्यू गराउँछु अथवा के खेल तपाईँ टिममा छु अथवा केही के खालको कुराहरू गर्नुहुन्छ सरले पनि यही भन्नुभयो कि अगर चान्स पायो खेल्न इलेभेनमा अनि बढी प्रेसर नलिनुको लागि जे आउँछ जे सिकेको छौ त्यही अप्लाई गर्ने नै इन्जोय गरेर उतारेछ के फरक रहेछ ट्रेनिङमा केही फरक हुनुभयो सेम छ
अरू सिनियर पेसरहरूले चाहिँ सोमपालले तपाईँलाई एकदम मोटिभेट गरेर भएको देखेँ होइन, के भन्नुहुन्छ सोमपालले चाहिँ तपाईँलाई? त्यही तयार गर्नुमा चाहिँ त्यो ब्याट्सम्यानलाई बुझ्ने कुरामा त ब्याट्सम्यानलाई रिड गर्ने के सोचिरहेको छ ब्याट्सम्यान, ब्याट्सम्यानसँग खेल्ने बोलिङ गर्दा कि ब्याट्सम्यान के सोचिरहेको छ, अब के गर्न खोजिरहेछ त्यही सम्झिनु ब्याट्सम्यान। यो बिचमा फिटनेसमा चाहिँ कति वर्क गर्नु तपाईँ लगातार आज पनि धेरै बलिङ गर्नुभयो, अब त्यति त्यति लामो बलिङ गर्दा केही समस्याहरू छ कि छैन? मजाले बलिङ गर्न सक्नुहुन्छ लामो स्पेल छैन जस्तो, म त्यो मेरो कप अनि यो बिचको ग्यापमा त्यही फिटनेसमा बढी ध्यान दिएँ, फिटनेस अनि बलिङ।